नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। विवाह पञ्चमी नजिकिए पनि जनकपुर धाम उपमहानगरपालिका क्षेत्रको उठेन फोहोर। बजार क्षेत्र दुर्गन्धित। प्रमुख प्रशासकीय अधिकृत भन्छन् ल्यान्डफिल साइट खोज्दैछौं। आत्मनिर्भर बन्दै नरैनापुर गाउँपालिकाका महिला। पालिकाको सहयोगमा विभिन्न सिपमूलक तालिम लिँदै सिप सिकेर व्यवसाय सञ्चालन गर्ने योजना। बैतडीको पुर्चौडी नगरपालिकाका स्थानीयको दैनिकी फेरियो। सडक सञ्जाल जोडिएसँगै अनेक समस्याको समाधान। महँगी र कष्टकर यात्राको अन्त्य भएसँगै स्थानीय खुसी। र जुम्लामा हुँदैन आँखाका बिरामीको सहज उपचार। जटिल प्रकारको शल्यक्रिया गर्न सहर झर्नुपर्ने बाध्यता। आँखा अस्पताल निर्माण गर्नुपर्नेमा स्थानीयको जोड। पालिका खबर अब विस्तारमा। जनकपुरमा राम जानकी विवाह महोत्सव सुरु हुँदैछ। सिंगो जनकपुर धाम नै जानकी मन्दिरलाई सजाउने र रङरोगन गर्नेतर्फ लागिरहेका छन्। हरेक वर्ष महोत्सवका अवसरमा हजारौं भक्तजन भारत र नेपालबाट जनकपुर पुग्ने गर्दछन्। तर भक्तजनलाई स्वागत गर्ने तयारी गरिरहेको जनकपुर धाममा यो वर्ष सुन्दरता देखिँदैन। जता हेरियो फोहोर र कुरूप मात्रै देखिन्छ। जानकी मन्दिर दर्शन गर्न आउने पर्यटक दुर्गन्धका कारण नाक खुम्च्याएर फर्किन बाध्य छन्। एक सातादेखि नउठाउँदा जानकी मन्दिर प्रवेश गर्ने ढोका, अन्य मठ मन्दिर, पोखरी, तलाउ र बजार क्षेत्रमा फोहोर थुप्रिएको हो। तर सरसफाई गर्नेतर्फ कसैको ध्यान गएको पाइँदैन। पालिका खबरका लागि एक रिपोर्ट। जनकपुर धाम उपमहानगरपालिकाले फोहोर व्यवस्थापन गर्न नसक्दा नगर क्षेत्र दुर्गन्धित बनेको छ। प्रदेश 2 को अस्थायी राजधानी जनकपुरमा जानकी मन्दिर दर्शन गर्न आउने पर्यटक दुर्गन्धका कारण नाक खुम्च्याएर फर्किन बाध्य छन्। एक सातादेखि नउठाउँदा जानकी मन्दिर प्रवेश गर्ने ढोका, अन्य मठ मन्दिर, पोखरी, तलाउ र बजार क्षेत्रमा फोहोर थुप्रिएको छ। बजारको होटल, पसल अगाडिबाट फोहोर उठ्न नसक्दा आउजाउमा समेत समस्या हुन थालेको छ। जनकपुर धामको प्रमुख चोक, बस पार्क, भैरव चोक, राजदेवी मन्दिर, विश्वकर्मा चोक, विद्यापति चोक, जानकी चोक, रामानन्द चोक, पिडारी चोक, पुलचोक सहितका स्थानमा बिहानै फोहोर व्यवस्थापन नहुँदा सहर कुरूप देखिन पुगेको छ। झन नगर प्रमुखले फोहोर व्यवस्थापनमा ध्यान नदिएको भन्दै वडाध्यक्षको टोली सिंहदरबार आइपुगेको छ। मन्त्रीलाई भेट्न नपाए पनि माइती घरमा पुगेर उनीहरू जनकपुरको सफाई, नगर प्रमुखको क्रियाकलाप विरुद्ध धरना र नाराबाजी गर्दै आएका छन्। सरसफाई कर्मचारीले सडकमा झाडु लगाएर फोहोर थुपारेका छन्। तर थुपारिएको फोहोर उपमहानगरपालिकाले व्यवस्थापन नगरेका कारण दुर्गन्ध फैलिएको हो। जनकपुर धाममा बजार क्षेत्रमा दैनिक 25 देखि 30 ट्र्याक्टर फोहोर निस्किने गर्दछ। अहिलेसम्म उपमहानगरपालिकाले ल्यान्डफिल साइट निर्माण गर्न सकेको छैन, जसका कारण फोहोर व्यवस्थापन चुनौती बनेको छ। विवाह पञ्चमी महोत्सवमा नेपाल र भारत सहित अन्य देशका नागरिकहरू समेत आउने गरेका छन्। तर विवाह पञ्चमी महोत्सव सुरु हुनुमा अब थोरै समय रहे पनि नगर सफा गरिएको छैन। यस विषयमा उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत भने केही समयमै फोहोर व्यवस्थापन हुने दाबी गर्छन्। जनकपुर उपमहानगरपालिकामा फोहोर अहिले उठ्न सकेको छैन। केही समय भयो होइन, 1 हप्ता जति भयो। यसको पछाडिको मेन कारण चाहिँ हामीले जुन फोहोर उठाएपछि त्यसलाई कहाँ लगेर फाल्ने भन्ने ठाउँ अलिकति स्पष्ट नभइसकेकोले गर्दाखेरि हो। अनि ल्यान्डफिल साइट जहाँ चाहिँ हामीले लगेर फोहोर व्यवस्थापन गर्ने हो, त्यो ठाउँ अलि निर्गल भइसकेको छैन। हामीले खोजिरहेका छौँ त्यो ठाउँ।
ठाउँहरू पहिचान गरिरहेका छौँ। विवाह पञ्चमीको तयारी पनि हुँदैछ। त्यसको लागि अलिअलि आज बिहानदेखि पनि हामीले फोहोर व्यवस्थापनको अलिअलि प्रारम्भिक आज अभियान पनि भएको थियो मुख्यमन्त्रीज्यूको नेतृत्वमा। रङ्गभूमिमा हामीले फोहोरको केही व्यवस्थापन गऱ्यौँ होइन, त्यो उठाएका छौँ। त्यसलाई अब लगेर निश्चित ठाउँमा कम गर्ने कुरो छँदैछ। अब विवाह पञ्चमीभन्दा पहिला नै हामीले जनकपुरलाई चाहिँ सफा गर्ने व्यवस्थापन गर्ने कार्यमा हामी क्रियाशील छौँ। उपमहानगरमा पछिल्लो समय फोहोरको ढङ्गुरले शास्ति नै दिएको छ भन्दा फरक पर्दैन। 1 महिना अघि त वडाध्यक्षहरूले दबाब दिन भन्दै नगर प्रमुखको घर अगाडि नै फोहोर फ्याँकेका थिए। गत साता मात्रै उपमहानगरपालिकामा तालाबन्दी समेत गरिएको थियो। फोहोर मैला व्यवस्थापनमा स्थानीय सरकार असफल भएको कुरा कतै लुकेको छैन। तर यति हुँदा पनि त्यसको व्यवस्थापन गर्नेतर्फ कसैको ध्यान नजानु चाहिँ दुःखको कुरा हो। प्रदेश 2 को अस्थायी राजधानी रहेको क्षेत्रमा नै यो अवस्था आउँदा भविष्यमा धार्मिक पर्यटकको संख्यामा पनि ह्रास आउँछ भन्ने कुराको हेक्का सबैले राख्न जरुरी छ। आजीवनका लागि चाहिने उपयुक्त सिप नै जीवन उपयोगी सिप हो, अर्थात् मानिसको जीवनमा आउने दैनिक व्यवहारको गतिविधि अन्तर्गत पर्ने हरेक काम र काम पूरा गर्ने दक्षता अनुसारको सिप जीवन उपयोगी सिप हो। मानिसको जीवन उपयोगी सिपले जीवन पर्यान्त सफल जीवन बिताउन सहयोग पुर्याउँछ। यस्तै सिप सिकाउन बाँकेको नरैनापुर गाउँपालिका अहिले व्यस्त देखिन्छ। महिला लक्षित विभिन्न सिपमूलक तालिम दिँदै पालिकाले लघु उद्यम विकासतर्फ ध्यान केन्द्रित गरेको छ। पालिका स्तरबाट अघि सारिएका कार्यक्रममा सहभागी हुन पाउँदा महिला पनि दङ्ग छन् भने सिप सिकेर व्यवसाय गर्ने योजना समेत बनाउन थालेका छन्। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सेनाको रिपोर्ट। यिनी गोमा खत्री सधैँ घरको चुलो चौकामा व्यस्त हुने उनी आजभोलि सिप विकासमा लागेका छन्। उनको अहिले दिनचर्या पार्लर सिक्नमा कट्टे गरेको छ। पार्लर सिकेर आफ्नै ठाउँमा व्यवसाय गर्ने उनको सोच छ। उनीसँगै नरैनापुर गाउँपालिकाका थुप्रै महिलाले विभिन्न खाले सिप सिकिरहेका छन्। सिप सिकेपछि व्यवसाय गर्न सजिलो हुने र आत्मनिर्भर भइने हुनाले गाउँका महिलाले सिप सिकाइतर्फ बढी ध्यान केन्द्रित गरेका छन्। अहिले चाहिँ हामी यो उसको ब्युटी पार्लरको लागि हामी चाहिँ तालिम लिन आएका हौँ र अरू पनि हुनुहुन्छ, बाख्रा पालनको लागि पनि आउनु भएको छ। र यो हाम्रो गाउँ समाजमा ब्युटी पार्लर नभएको कारणले अब सानो सानो थ्रेडिङ अथवा कुनै क्लिन्जिङहरूको लागि हामी नेपालगञ्ज पुग्नु पर्ने हुन्छ। त्यो कारण चाहिँ हामीलाई गाउँघरमा एउटा पार्लर भएको भए हामीलाई अझ सजिलो हुन्थ्यो भनेर हामी त्यो सोचेर चाहिँ पार्लर सिक्न लागेका हौँ। र अरू पनि हुनुहुन्छ गाउँघरमा सिलाइ कटाइ गरेको हुनुहुन्छ, मुढाहरू गराएको हुनुहुन्छ। त्यो बाहेक अहिले यो चाहिँ ब्युटी पार्लर चाहिँ पहिलोचोटि यो ठाउँमा भइरहेको छ। त्यसैले अब सिकौँ, अब केही गर्न सकिन्छ, एउटा व्यवसाय गरौँ भन्ने कुराले चाहिँ हामी यसरी लागि गरेका छौँ। नरैनापुरमा मधेसी र मुस्लिम समुदायको बाक्लो बस्ती छ। पहाडी समुदायको परिवार संख्या थोरै मात्रै छ। यसकारण यहाँका महिला पढे लेखेको भए पनि घर बाहिर जान र जागिर खान सक्ने अवस्था भने छैन। तर पालिका मार्फत आएको कार्यक्रममा घरमै बसेर गर्न सकिने व्यवसाय भए सजिलो हुने भन्दै जयमती बैजाली पनि सिप सिक्न व्यस्त छिन्। हाम्रो यतातिरको एरिया कस्तो छ भनेपछि मधेसीहरू पनि हुनुभएको भएर धेरै त्यति बाहिर जान, बाहिर पढे लेखेकै भए पनि अब जागिर गर्न बाहिर जान चाहिँ गाह्रो छ र घरदेखि पनि जान नदिने। अनि हाम्रो समाज चाहिँ अलिकति सानो नै छ भनौँ न। पहाडदेखि आएको समाज चाहिँ सानो छ, तराई बेल्टको समाज बढी छ। अनि त्यो भएको भएर चाहिँ यतातिर त्यही घरायसीमै हुने जस्तै खेतीपाती सम्बन्धी कृषिहरू भयो, पशुपालनहरू भयो, अनि घरमै बसेर गर्न सक्ने व्यवसाय। अब कोही इच्छा हुनेलाई त ठिकै छ बाहिर गर्नको लागि पनि, तर सकभर चाहिँ घरमै गर्न सक्ने व्यवसाय भयो भने चाहिँ त्यही नै ठिक हुन्छ हामीहरू। पालिकाले पनि गोमा र जयमती जस्ता महिलालाई लक्षित गर्दै थुप्रै तालिम सञ्चालन गरिरहेको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मार्फत सिप सिकाएर महिलालाई दक्ष र आत्मनिर्भर बनाउने पालिकाको योजना छ। पछिल्ला वर्षहरूमा पालिकाले महिलालाई स्वरोजगार बनाउनको लागि सिपमूलक तालिममा जोड दिएको छ। पहिले गैर सरकारी संस्था मार्फत चलाइने कार्यक्रम गत वर्षदेखि भने स्थानीय तहबाटै सञ्चालन हुँदै आएको छ। यसै कार्यक्रम अन्तर्गत पालिकाले महिलालाई बाँसका सामग्री निर्माण, सिलाइ बुनाइ, बुटिक, पार्लर लगायतको सिप सिकाउँदै आएको छ। स्थानीय स्तरमा के चाहिँ बढी पाइन्छ त्यही चिजलाई नै उपभोग गरिकन यहाँका जनताको आय स्तर माथि उठाउने मेन उद्देश्य मात्रै हो यसको मेट भएको होइन। त्यो अन्तर्गत चाहिँ हामीले
योभन्दा अगाडि सङ्घ संस्था मार्फत चलिरहेको जुन हस्तान्तरण भएर आए त्यो अन्तर्गत चाहिँ हाम्रो चाहिँ यो मुढाको चाहिँ होइन बाँसबाट निर्मित सामानहरूको मुढा र बुटिकको चाहिँ 1 वर्ष उहाँहरूले काम गरिसकेपछि हस्तान्तरण भएर आएको हो। उहाँहरूलाई चाहिँ हामीले चाहिँ स्तर उन्नति भन्ने हाम्रो कार्यविधिमा हुन्छ, हाम्रो कार्यविधि अनुरूप चाहिँ स्तर उन्नतिको कामहरू गरिरहेको छौँ होइन। त्यो अन्तर्गत चाहिँ हामीले बुटिकको साथीहरूले चाहिँ गत वर्ष चाहिँ हामीले चाहिँ यो सिलाइ कटाइ मेसिनहरू सहित दिएर चाहिँ व्यावसायिक रूपमा लाग्नुहुन्छ भनेपछि कोलामा चाहिँ हाम्रो 10-15 जनाको एउटा टिम छ होइन। उहाँहरूले चाहिँ बुटिकका सामानहरू निर्माण गरिरहेको अवस्था छ। चालु आर्थिक वर्षमा मात्रै पालिकाले 80 जना नयाँ उद्यमी सिर्जना गर्ने लक्ष्य लिएको छ। गाउँपालिकाले जनप्रतिनिधि आइसकेपछि अहिलेसम्म सिलाइ कटाइ कढाई बुटिक फेसन डिजाइन लगायतका तालिम महिलालाई दिइएको जनाएको छ। उनीहरूले सिकेको सिपले आय आर्जन गर्ने वातावरण सिर्जना गर्ने र परिवारको आय स्रोतमा वृद्धि गर्ने पालिकाले विश्वास समेत लिएको छ। महिलाको लागि पनि पटक पटक हामी जस्तै यो लघु उद्योगवाला कार्यक्रम चलिरहेछ, बाल विकासवाला हो, यसको लागि पनि प्रयास गरिरहेछु। पहिला तो स्थिति यहाँ दलित समाजको स्थिति थियो कि वो डराउँ थियो घुस्नलाई। आजको स्थिति ये छ महिलाको हाम्रो कि मतलब आएर प्रमुख जी हमारा यो चाहियो, यो गर्नुपर्छ, ये गर्नुपर्छ, यो काम चाहियो, यो कुर्सीको लागि चाहियो, तो बहुत ठुलो कुरा भयो। पहिला घुस्नमा डराउँ थियो गेटबाट, आज आफ्नो अधिकार बुझिरहेछ उहाँले। यो नरायणपुरको लागि एकदम ठुलो कुरा आएछ। सिप भनेको प्रतिभा, तालिम वा अभ्यासबाट विकसित कुनै काम गर्न सक्ने क्षमता हो। यो नै सबैभन्दा ठुलो सम्पत्ति हो। यही सम्पत्ति प्राप्त गर्न महिलामा देखिएको उत्साह सकारात्मक पक्ष भनेको छ। यसरी नै सिप विकास गर्दै महिलालाई घरको चुलो चौकाबाट बाहिर ल्याउन प्रेरित गर्ने किसिमको काम गर्न सबै स्थानीय सरकारले अग्रसरता देखाउन जरुरी छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईको नजरमा जनप्रतिनिधिले गरेको उत्कृष्ट काम के हो भनेर काठमाडौँवासीलाई सोधेका छौं। सबै जनप्रतिनिधिले सबै उत्कृष्ट काम गरेका छन् भनेर म भन्न सक्दिनँ। सबै पालिका एउटै रफ्तारमा अगाडि नबढिरहेको अवस्था पनि छ होइन। कति गाउँपालिकाहरूमा चाहिँ प्राय पहिलाको दाँजोमा जसरी 20 वर्षसम्म ग्याप थियो, त्यो ग्यापबाट कर्मचारीले चलाएर पछि जनप्रतिनिधि आइसकेपछि भनेको जनताहरूलाई हरेक कुरामा सहज भएको छ। उत्कृष्ट कामहरू भन्नाले अब जनताहरूको घर दैलोमै गएर हरेक कामहरू समस्याहरूको समाधान पनि गर्नुभएको छ जनप्रतिनिधिले होइन। कहाँ गएर के गर्ने, एउटा सिफारिस लिन नि कहाँ जाने भन्ने अवस्थामा 200 तिर्नुपर्ने 500 तिर्नुपर्ने अवस्था थियो भने अहिले त्यो अवस्था छैन। अब बाटोघाटो खानेपानी अब शिक्षा यिनीहरू हुन् होइन। गाउँमा भएका विकासहरू तल माथिल्लो लेभलबाट भन्दा पनि तल्लो लेभलबाट गर्नुपर्ने कामहरू बाटोघाटो खानेपानी शिक्षा यी चिजहरूलाई हेर्नुपर्ने हो। तर त्यति राम्रो देखिया छैन, हेरेको जुन देखिएको छैन। जनप्रतिनिधिले खै उत्कृष्ट काम के चाहिँ गरे होला, खै असम त्यस्तो मेरो नजरमा चाहिँ केही छैन। खास आफ्नै लागि गर्ने र आफ्नै भुँडी भन्ने भन्दा अरू चाहिँ नयाँ त्यस्तो विशेष योगदान केही दिए जस्तो लागेन मलाई, देखा पनि छैन। अब भोलि पर्सि यदि आएछ भने भनौँ न त्यस्तो विशेष काम कुरो कसैले गरेको खण्डमा अहिलेसम्म चाहिँ छैनन्। जनप्रतिनिधिहरूले गरेका राम्रा कामहरू ठ्याक्कै भन्नुपर्दा अब 1, 2, 3 त त्यस्तो ठ्याक्कै थाहा छैन मलाई। तैपनि अब मेरो गाउँठाउँमा बाटाहरूको स्तर उन्नति, अनि खानेपानीहरू भयो, बिजुली बत्ती नपुगेको ठाउँमा बत्तीहरू, त्यसपछि शिक्षाका कुराहरू, अब शिक्षामा गुणस्तरको कुरा अब गर्ने कुराहरूदेखि लिएर स्वास्थ्यमा दरबन्दीदेखि औषधिदेखि यी कुराहरू गरे जस्तो मलाई लाग्दछ। त्यहाँकै जनताहरूको एउटा सेवा हो जो चाहिँ नेपाल सरकारको स्थानीय सरकारको सेवाबाट वञ्चित त्यो दैनिक सेवा दिने कुरो हो। दोस्रो भनेको बाटोघाटाका कुराहरूमा पनि बढी सिरियस भएर लागेका छन्। तेस्रो भनेको स्वास्थ्यको कुराहरूमा लागेका छन्। चौथो भनेको तपाईँको स्थानीय स्तरमा कमजोरी, दुखी र केही पनि गर्न नसक्ने व्यक्तिहरूको लागि कम्तीमा पनि जीविकोपार्जनको लागि हामीले केही गरिदिनुपर्छ भनेर सोचेर उनीहरूलाई एउटा दैनिकी ज्यालादारीको काम समेत दिलाउने जस्ता कुराहरू छन् र अन्यायमा परेका पीडित मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ न्याय उपलब्ध गराउने, आर्थिक सहयोग गर्ने जस्ता मूल्यवान कामहरू स्थानीय स्तरमा
गरेको देखिन्छ। उत्कृष्ट कामहरू जनप्रतिनिधिहरूले गरेको भनेको चाहिँ बाटोघाटो केही भएको छ अनि बिजुली बत्तीहरूको काम बत्तीको काम चाहिँ भएको छ, राम्रैसँग भएको छ बत्तीको काम चाहिँ गाउँघरमा। अनि बाटोघाटो व्यवस्थित हुनु चाहिँ सकेको छैन। अहिलेको जनप्रतिनिधिहरूले गाउँघरमा गरेको गाउँपालिकाहरूले गरेको काम भनेको यसो खोर्सिने काम भएको छ, राम्रो व्यवस्थित गरेर चाहिँ गर्नु सकेको छैन। अब जनप्रतिनिधिहरूले काम त राम्रो गरिराखेका छन्। अब यातायातको सुविधा थिएन, दुर्गम ठाउँलाई सुगममा परिणत गरे हैन, सबै राम्रो कामहरू गरे। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। विवाह पञ्चमी नजिकिए पनि जनकपुर धाम उपमहानगरपालिका क्षेत्रको उठेन फोहोर, बजार क्षेत्र दुर्गन्धित। प्रमुख प्रशासकीय अधिकृत भन्छन् ल्यान्डफिल साइट खोज्दैछौं। आत्मनिर्भर बन्दै नरैनापुर गाउँपालिकाका महिला, पालिकाको सहयोगमा विभिन्न सिपमूलक तालिम लिँदै सिप सिकेर व्यवसाय सञ्चालन गर्ने योजना। बैतडीको पुर्चौडी नगरपालिकाका स्थानीयको दैनिकी फेरियो, सडक सञ्जाल जोडिएसँगै अनेक समस्याको समाधान। महँगी र कष्टकर यात्राको अन्त्य भएसँगै स्थानीय खुसी। र जुम्लामा हुँदैन आँखाका बिरामीको सहज उपचार, जटिल प्रकारको शल्यक्रिया गर्न सहर झर्नुपर्ने बाध्यता। आँखा अस्पताल निर्माण गर्नुपर्नेमा स्थानीयको जोड। सुदूरपश्चिम प्रदेशको विकट जिल्लामध्ये एक हो बैतडी। अझै पनि बैतडी पुग्न कठिन यात्रा तय गर्नुपर्छ। जिल्लाको विकट पालिका छिचोल्नु भनेको चुनौतीपूर्ण मानिन्छ। धेरैका लागि साँच्चै विकट बैतडी अहिले बिस्तारै निकट हुन थालेको छ। कुनै बेला एक साताको यात्रा गर्नुपर्ने बाध्यता रहेका पालिकामा अहिले सहजै आउजाउ गर्न सकिने भएको छ। सडक सञ्जालसँग जिल्ला जोडिएसँगै उपभोग्य सामग्री खरिद गर्न पनि अब सहज भएको छ। विकास नहुँदा निकै दूर बनेको जिल्ला र स्थानीय तह अहिले नजिक हुँदा स्थानीय पनि खुसी भएका छन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको रिपोर्ट। सुदूरपश्चिम प्रदेशको यात्रा कहिल्यै सहज हुन सकेन। एक त भौगोलिक हिसाबले पनि यो अन्य प्रदेश जस्तो सहज पहुँचमा आउन कहिल्यै सकेन। राज्यको नीति निर्माण गर्ने तहमा बसेका राजनीतिक दलका नेताले पनि यो प्रदेशलाई त्यति ध्यान दिएको पाइँदैन। त्यसमाथि धार्मिक हिसाबले महत्त्वपूर्ण मानिएको जिल्ला बैतडी त राज्यको ध्यानमा पर्न सकेको छैन। त्यहाँका तत्कालीन गाविस हुँदै अहिले बनेका स्थानीय तह त विकट जस्तो हुने गरेका थिए, तर अहिले स्थानीय सरकार आएसँगै बिस्तारै विकासका रेखा देखिन थालेको छ। टाढा बनेका पालिका नजिक हुन थालेका छन्। बैतडीको पुर्चौडी नगरपालिका यसैको उदाहरण बनेको छ। सडक सञ्जाल बनेर गाडी पुगेसँगै अहिले पुर्चौडी सबैको पहुँचमा छ। नुनदेखि सुन किन्नसम्म अब स्थानीयलाई समस्या हुन छोडेको छ। सडकहरू बनिराखेका छन्, ती सडकहरूमा सुचारू रूपमा गाडी चलोस्, जनतासँग पहुँच होस् गाडीको होइन भन्ने हाम्रो त्यही चाहना छ सर। अरू राम्रै छ पुर्चौडी नगरपालिकामा। पहिला हाम्रो पालामा भनौँ होइन, मलाई 50 वर्ष भइसक्यो। मैले डडेलधुराबाट नुन लिएर आया मान्छे हुँ, डडेलधुराबाट अनि यहाँ झुलाघाटबाट। त्यस्तो अवस्था अहिले केही छैन। सडक पुगेसँगै नागरिकको दैनिकी पनि फेरिएको छ। महँगो मूल्यमा खरिद गर्नुपर्ने सामग्री सस्तिएको छ। व्यापारीले व्यापार गर्न पाएका छन् भने सामानको भारी बोकेर पालिका पुग्नुपर्ने बाध्यता समेत हटेर गएको छ। यातायातको बस चल्या छ होइन, खाद्यान्नहरू सजिलो भएको छ। पहिला ढोल्यामोड हिँड्नु पर्थ्यो, अहिले चाहिँ अब यातायात आउनाले धेरै राम्रो भएको छ। नगरपालिकाको केन्द्र भएको स्थान हाट नजिक छ। अहिले नगरपालिकाको 10वटै वडालाई सडकले छोएको छ। सडकका कारण स्थानीयको दैनिकी फेरेको देखेका जनप्रतिनिधिले बाँकी रहेका 2 वडामा पनि चाँडै सडक पुर्याउने तयारी गरेका छन्। पुर्चौडी हाट जोड्ने सडक खण्ड मात्रै एउटा थियो भने हाम्रो कुनै वडामा सडक सञ्जालहरू जोडेका थिएनन् र सडकमै नै पहिलो प्रायोरिटी नगरपालिकाले राखेको थियो। अबको यो आर्थिक वर्षमा चाहिँ सबै वडा बाँकी रहेका वडा पनि हामी सडक सञ्जालबाट 10 हुन्छौँ। एउटा 10 नम्बर वडा बाँकी छ, एउटा 2 नम्बर बाँकी छ। अरू सबै 8वटा वडा सडक सञ्जालसँग जोडिसकेको र यो 2टा वडा पनि यो आर्थिक वर्षमा सडक सञ्जाल जोडिसकिने। तर अब त्यसको स्तर उन्नतिको लागि हामीले अब ठेकदारको भर पर्दाखेरि यो देशका ठेकदारहरूले कति डुबाछन् र कति निर्माण गरेका छन् त्यो मिडियालाई थाहा छँदैछ भने त्यसको
त्यसको बावजुद हामीले जुन हाम्रो रोड म्याप हो सडक सञ्जाल जोड्ने हकमा चाहिँ राम्रो नराम्रो र त्यसको स्तरोन्नतको बारेमा कुरा नगरौँ, तर त्यसको भन्दा पनि अब सडक सञ्जाल चाहिँ 10वटै वडामा जोडिने चाहिँ टार्गेटमा चाहिँ हामी सफल भएका छौँ। सडक पुगे पनि 12 महिना नगरपालिकासँग जोडिन सक्ने सम्भावना छैन। सडक कच्ची छन्, कालोपत्रे हुन सकेको छैन। वर्षामा सडक पार गर्ने हम्मे हुने गरेको छ। नियमित यातायात सञ्चालन गर्ने अवस्था पनि छैन। त्यसैले सडकलाई व्यवस्थित बनाएर 12 माह सडक सञ्चालन गर्ने गरी नगरपालिकाले तयारी सुरु गरेको छ। तर मेरो विचारमा सडक पुग्नु ट्र्याक खोल्नु मात्र ठुलो कुरो होइन, त्यसलाई चाहिँ निरन्तरता दिने, बारमासी चल्ने बनाउने। सडक आफैमा चाहिँ एउटा विकासको चाहिँ सूचक हो। त्यति हुँदा हुँदै पनि सडकलाई निरन्तरता दिनु पर्यो। पुर्चोक नगरपालिकामा सडकको विकास त भएको छ पहिलेको भन्दा। पिच बाटो कुनै कतै छैन। कच्ची बाटो चाहिँ पुर्याउने काम 8वटा वडामा चाहिँ भएको छ। प्राथमिकतामा छ। जस्तै तल्लादेखिबाट त्यो डोगरा केदारको सिमानासम्म हामीले 60 लाखमा त्यो काटेको। ठेकदारलाई ठेक्का दिने हो भने 4-5 करोडमा जान्थ्यो। विकासको मेरुदण्ड सडकलाई मानिन्छ। जहाँ सडक त्यहाँ विकासका मूल फुट्छ भन्दै जनप्रतिनिधिदेखि सरकारले नै सडक निर्माणमा जोड दिने गरेको छ। तर सडकको गुणस्तरीयता मापन हुने गरेको छैन। 2 महिना गाडी चल्ने र त्यसपछि बन्द गर्नुपर्ने अवस्था छ। जनप्रतिनिधिले पनि आफू मातहतमा सडक सञ्चालन गरेर नागरिकको पहुँच त वृद्धि गरे नै यसबाट थप लाभ लिने गरी योजना भने अघि सारेको पाइँदैन। त्यसतर्फ पनि ध्यान दिन आवश्यक छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। डडेलधुराको गन्याबधुरा गाउँपालिका प्रधानमन्त्री शेरबहादुर देउवाको पुर्ख्यौली गाउँ पनि हो। 5 पटक प्रधानमन्त्री भइसकेका देउवाको गाउँमा विकास निर्माणको अवस्था कस्तो छ? गाउँपालिकाका समस्या के छन्? प्रधानमन्त्रीको पुर्खौली गाउँको जनप्रतिनिधि हुँदा के कस्ता फाइदा हुन्छन् लगायतका विषयमा आज हामी पालिका टकमा गन्याबधुरा गाउँपालिकाका अध्यक्ष नवल बहादुर मल्लसँग कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार हजुर, धन्यवाद छ यहाँलाई। हामी सुरुवात गरौँ अध्यक्षज्यू। प्रधानमन्त्री शेरबहादुर देउवाको पुर्ख्यौली गाउँ रहेको पालिकाको जनप्रतिनिधि हुनुहुन्छ। कस्तो छ पालिकाको विकास निर्माणको अवस्था बताइदिनुहोस् न। पालिकाको डडेलधुरा जिल्ला अन्तर्गत हाम्रो 7वटा पालिकाहरू छन्, जसमध्ये 2टा नगरपालिका र एउटा 5वटा गाउँपालिका छन्, जसमध्ये हाम्रो गन्याबधुरा गाउँपालिका पनि एउटा गाउँपालिका हो र यो जिल्लाको सदरमुकामबाट करिब नजिकै भएको पालिका पनि हो। यसको पूर्वतिर चाहिँ डोटी जिल्ला पर्दछ। डोटी जिल्लाको शिखर नगरपालिका छ। त्यसै गरी पश्चिमतर्फ डडेलधुराकै अमरगढी छ भने उत्तरतर्फ डडेलधुराकै नवदुर्गा गाउँपालिका र दक्षिणतर्फ डोटीको जोराइल गाउँपालिका र डडेलधुराकै आलिताल गाउँपालिकाले छोएको छ। र अब भौगोलिक हिसाबले अन्य पालिका भन्दा सानै पालिका पनि हो। जनसङ्ख्या पनि धेरै छैन, कमै जनसङ्ख्या छ। र अब यहाँको विकासको कुरा गर्दाखेरि अब हामी जनप्रतिनिधि भइसकेपछि जुन पहिला 4वटा गाविसहरू थिए, साबिकको 80 ग्राम, गणेशपुर, मष्टमाण्डु र कैलपालमाण्डु मिलेर पछिल्लो समयमा जुन चाहिँ राज्यमा संघीयताको अवधारणा अनुसार पालिका स्थापना भए, त्यसपछि गन्याबधुरा गाउँपालिकाको नामाकरणबाट गन्याब देवताको यहाँको प्रख्यात देवता गन्याब देवताको नामबाट हाम्रो गन्याबधुरा गाउँपालिकाको नामाकरण भएको हो। र पछिल्लो समयमा विकासको क्रममा खास गरेर अब हामीले भनौँ न चाहे जति गर्न नसके पनि धेरै जस्तो यहाँका जुन चाहिँ हाम्रो पार्टीका चाहिँ घोषणा पत्र अनुसार र हाम्रा प्रतिबद्धता अनुसार जनताको माग अनुसार हामीले धेरै कामहरू सुरुवाती गरियो, केही सानसाना कामहरू सम्पन्न पनि गरेको अवस्था छ। जस्तो अध्यक्षज्यू पटक पटक प्रधानमन्त्री हुँदा देउवाले आफ्नो गाउँमा भौतिक पूर्वाधारका क्षेत्रमा प्रशस्त काम गर्नुभएकै होला। तपाईँ निर्वाचित भएर आएपछि चाहिँ के योजना तथा कार्यक्रम सञ्चालन गर्नुभयो यहाँले? खास गरी अब सुरुको वर्ष हामी 74 असारमा निर्वाचित भएका थियौँ। त्यति बेला सरकार प्रमुख पनि हाम्रो आदरणीय पार्टी सभापति एवं वर्तमान प्रधानमन्त्री नै त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले 5-6 महिना कार्यकाल उहाँको कार्यकालमा केही
बजेटको अवस्था पनि ठिकै थियो। सुरुमा हामीले राम्रै काम गऱ्यौँ र पछिल्लो समयमा खासै गरेर अब विभिन्न कारणले गर्दाखेरि बजेटकै अभावले हामीले चाहे जति विकास गर्न सकेनौँ र उहाँहरूबाट हुने पहल त जारी नै छ, गरिराख्नु भएको छ। ठुल्ठुला चाहिँ योजनाहरूको बारेमा पनि जस्तो अब चाहिँ भत्काना रेल सडकका कुराहरू छन्, त्यसै गरेर त्यहाँका पर्यटन विकासका कुराहरू छन्। अब ग्रामीण सडकको लागि पनि अनि पुलहरूका कुराहरू छन्, यो मोटरेबल पुलहरू, झलङ्गे पुलहरू धेरै जसो भएका पनि छन् र धेरै योजनाहरू अधुरा पनि छन्। जस्तो अध्यक्षज्यू बाटोघाटो पूर्वाधार क्षेत्र भयो, स्वास्थ्य, शिक्षा, पर्यटनका क्षेत्रमा चाहिँ के काम गर्नुभएको छ यहाँहरूले? के छन् योजना? अब सुरुमा निर्वाचित हुँदाखेरि हाम्रो पालिकाको अवस्था 2-3वटा सडक मात्रै सुचारू रूपले चलेका थिए पालिकासम्म जोड्ने। पछिल्लो समयमा हामीले कन्यापुरा गाउँपालिकाको प्रत्येक वडाको सदरमुकामदेखि प्रत्येक बस्तीहरूसम्म हामीले बाटो भनौँ न निर्माण गरेका छौँ र कुनै बस्ती पनि यस्तो छैन कि जुन गाउँमा जुन बस्तीमा बाटो नपुगेको कुनै पनि छैन। त्यहाँसम्म हामीले एकदमै जनताको माग अनुसार, हाम्रा घोषणापत्र, हाम्रा प्रतिबद्धता अनुसार हामीले काम गर्न सफल भयौँ। त्यसै गरेर शिक्षा, स्वास्थ्य क्षेत्रमा पनि हामीले भनौँ स्वास्थ्य क्षेत्रकै कुरा गर्दाखेरि 4वटा मात्र स्वास्थ्य चौकी थियो, हामीले 2टा थपेर 7वटा बनायौँ र अहिले सबै स्वास्थ्य चौकीहरूमा बर्थिङ सेन्टरको सुविधा छ। भौतिक पूर्वाधारका हामीले धेरै विकास गरेर सबै भनौँ स्वास्थ्य चौकीहरू अहिले चाहिँ एकदमै राम्रोसँग सञ्चालन भएको अवस्था छ। अनि ती स्वास्थ्य चौकी भन्दा पनि 1-1.5 घन्टा टाढामा रहेका बस्तीहरूमा हामीले यो स्वास्थ्य इकाइ भनौँ गाउँघर क्लिनिक सेवा जस्तै बनाएर आफ्नै पालिकाकै स्रोत साधनले लगभग 17-18 जना स्वास्थ्य कर्मीलाई पनि हामीले नियुक्ति दिएर अहिले हामीले अलिकति स्वास्थ्य चौकीभन्दा टाढाका क्षेत्रमा रहेका पब्लिकलाई पनि स्वास्थ्य सेवा उपलब्ध गराएको अवस्था छ। त्यसै गरेर शिक्षा क्षेत्रमा पनि भौतिक पूर्वाधारहरू एकदमै धेरै विद्यालयहरूमा चाहिँ जीर्ण अवस्थामा थिए, ती पनि बनायौँ। शिक्षकका दरबन्दी मिलानदेखि लिएर अनि शिक्षा सम्बन्धी कार्यविधि बनाएर विभिन्न किसिमको चाहिँ भनौँ न हामीले शिक्षा क्षेत्रमा पनि ठुलो लगानी गरेर काम गरेको अवस्था छ। जहाँ शिक्षक भनौँ विद्यार्थीको अनुपातमा शिक्षक कम थिए, त्यस्तो ठाउँमा स्वयंसेवक शिक्षक लगभग 36वटा विभिन्न विषयगत शिक्षकहरूलाई पनि हाम्रो पालिकाको तर्फबाट बजेट व्यवस्थापन गरेर त्यसरी हामीले चाहिँ अध्ययन अध्यापन अगाडि बढाएको अवस्था हो। र शिक्षा क्षेत्र भन्नुपर्दा खास गरी पछिल्लो समयमा 76-77देखि यो कोभिडले गर्दाखेरि हामीले चाहे जति विकास गर्न नसके पनि उल्लेख्य काम त गरेकै हो र परिस्थितिले चाहिँ त्यति पठन पाठनमा सहजता नभए पनि शिक्षा क्षेत्रमा पनि हामीले राम्रै काम गरेको अवस्था छ। जस्तो अध्यक्षज्यू यो कृषि क्षेत्रको पनि थोरै कुरा गर्न चाहे मैले। यहाँहरूले कृषि क्षेत्रमा गण्यवधुराले विशेष महत्त्व दिएको भन्ने पनि सुनिन्छ, के छन् कार्यक्रम यसमा? कृषिमा चाहिँ साँच्चै भन्नुपर्दा हाम्रो चाहिँ डडेलधुरा जिल्लामा गण्यवधुरा गाउँपालिका कृषि क्षेत्रको लागि एकदमै सम्भाव्य भएको ठाउँ पनि हो। अन्यत्र पालिका भन्दा हामीसँग यो भौगोलिक बनोटले पनि एकदमै हावापानी मिलेको छ र यहाँ तराई, पहाड, हिमाल सबै ठाउँको चाहिँ भनौँ यो हावापानी सुहाउँदो किसिमको हावापानी पनि छ। तराई पनि छ, पहाडी पनि छ, अलिक उच्च पहाडी भेग पनि छ हाम्रो पालिका र पानीको पनि अन्य पालिकाभन्दा राम्रो स्रोत छ। र सुरुमा चाहिँ जिल्लाको अन्यत्र पालिका भन्दा भनौँ त्यति पछाडि त थिएन। साग तरकारीदेखि लिएर खेतीयोग्य जमिन, फलफुल यताउतिमा राम्रै थियो र पछिल्लो समयमा हामीले यसलाई अलिकति व्यावसायिक हिसाबले र सामूहिक हिसाबले काम गर्ने अवधारणा बनायौँ। 200-250 कुइन्टल आलु मात्र
लाग्ने ठाउँमा अहिले 25,000 कुइन्टलसम्म आलु फलिराखेको अवस्था छ। जस्तो यसैमा ठ्याक्कै अध्यक्षज्यू उहाँहरूले व्यावसायिक हिसाबले जति उत्पादन गर्नुहुन्छ अनि यहाँहरूले बजारीकरणमा पनि सहयोग गर्नुहुन्छ कि अनुदान मात्रै दिनुहुन्छ यहाँहरूले? बजारीकरणमा पनि एकदमै चाहिँ सहयोग पुर्याएका छौँ र जहाँसम्म सबभन्दा यो बाटोघाटो चाहिँ हामीले टोल बस्ती बस्तीसम्म पुर्यायौँ, त्यसले गर्दाखेरि पनि बजारको कुनै समस्या छैन र सिधै हजुरको हाम्रो चाहिँ जो पोकेट एरिया छन् त्यहाँबाट स्पोर्टबाटै अछाम, डोटी, बझाङ, बैतडी अनि पछि तराईका जिल्ला कैलाली, कञ्चनपुर पनि सिधै गाडीहरू लगेर उठाएर माल सामान चाहिँ स्पोर्टबाटै उठाएर लग्ने पनि अवस्था छ। त्यो भएर जहाँसम्म हामीले बाटोघाटो बनाउनु सफल भयौँ त्यसले गर्दाखेरि पनि हामीलाई बजारीकरणको समस्या देखिएको छैन। हजुर, अर्को प्रश्न गर्न चाहेँ मैले अध्यक्षज्यू, जस्तो कि त्यही कुरामा आउन चाहेँ, राष्ट्रिय राजनीतिमा प्रभावशाली भूमिका निर्वाह गर्न सक्ने नेताले आफ्नो गाउँठाउँमा विकासका कार्यक्रम निकै नै लाने गर्नुहुन्छ, देखि पनि रहेको छ। गन्यामधुरामा प्रधानमन्त्री देउवाले के कस्ता विकासका योजना पार्नु भएको छ, सुनाउन। अब सुरुमा चाहिँ वास्तवमा हाम्रो पहाडी जिल्लामा हजुरको यहाँ स्वास्थ्य क्षेत्रमा पनि धेरै पछाडि थियो, शिक्षामा पनि थियो। गाउँ गाउँमा स्कुल खोल्नुदेखि लिएर प्रत्येक वडा वडामा स्वास्थ्य चौकी स्थापनादेखि लिएर अनि यो बाटोघाटोका कुराहरूदेखि लिएर विद्युतीकरणका कुराहरूदेखि लिएर धेरै कुराहरूमा चाहिँ भनौँ त्यति बेलाको परिस्थिति अनुसार आदरणीय हाम्रो पार्टी सभापति देशको प्राइम मिनिस्टर शेरबहादुर दाइले एकदमै नितान्त राम्रो काम गरेका हुन् र पछिल्लो समयमा आएर अहिलेको प्रविधि अनुसार यो समयको माग अनुसार अहिले फेरि नयाँ किसिमका योजनाहरूको आवश्यकता पर्छ। त्यति बेला एउटा विद्यालय मात्र थिएन भने अहिले हामीलाई प्राविधिक शिक्षालयको आवश्यकता छ। त्यति बेला स्वास्थ्य चौकी मात्र को आवश्यकता थियो भने अहिले ठुला हस्पिटलको आवश्यकता भएको छ। भनेपछि यस्ता किसिमका अहिलेका त्यति बेला कच्ची सडकको मात्र आवश्यकता थियो, अहिले पक्की सडकका आवश्यकता छन्। भनेपछि त्यस्तै जुनसुकै सेक्टरमा पनि अहिलेको युग अनुसारको माग अनुसार हामीले चाहिँ भनौँ काम गर्न नसके तापनि तत्कालीन अवस्थामा जुन समस्या थिए ती समस्याहरूलाई गरेकै कुरा हुन्, नगरेको होइन, जो सबैको सामान्यमा छ र अलि अझै लागि पर्नु भएको छ। हामीले पनि पटक पटक उहाँलाई घचघचाइराखेका छौँ डेलिगेसन लगेर यहाँका सम्भाव्यका कुराहरूको बारेमा र उहाँले पक्कै पनि हामी गर्छौँ भन्ने आश्वासन दिनुभएको छ र सायद हुनसक्छ अब धेरै कुराहरू त यो आउँदो बजेट यदि उहाँको उसमा चाहिँ निर्माण हुन्छ भने धेरै कुराहरू सम्बोधन हुन्छ। हजुर, अब अन्तिममा छौँ हामी अध्यक्षज्यू। अन्त्यमा जनतासँग निर्वाचनका बेला धेरै प्रतिबद्धता गर्नुभएको थियो होला, अब अन्तिम वर्षमा हुनुहुन्छ, कुन कुन योजनालाई चाहिँ प्राथमिकता दिएर काम गरिरहनु भएको छ, गर्ने योजना बनाउनु भएको छ? अब योजना त जुन हामीले एउटा 5 वर्षीय कार्यनीति बनाएर हामी अगाडि बढेका थियौँ, भौतिक पूर्वाधारका कुरा, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, खानेपानी, सिँचाइ, विद्युतीकरण धेरै कुराहरू हामीले सम्पन्न पनि गरेको अवस्था छ। जस्तै अब विद्युतीकरण चाहिँ हाम्रो चाहिँ अधुरो थियो, सबै सम्पूर्ण वडामा सम्पूर्ण चाहिँ बस्तीहरूमा हामीले पुर्याइसकेको अवस्था छ। खानेपानी समस्या पनि समाधान गरेको अवस्था हो। सदियौँदेखि सम्पन्न नभएका योजनाहरू पनि हामीले सम्पन्न गऱ्यौँ। उदाहरणको लागि गौली गाउँ खानेपानी योजना, गणेशपुर खानेपानी योजना र रेल खानेपानी योजना यी प्रमुख हाम्रा उपलब्धिहरू देखिए। त्यसै गरी कृषि क्षेत्रमा पनि हामीले धेरै ठुलो भनौँ फड्को मार्यौँ। पर्यटन क्षेत्रको पनि विकास अनि पछि धार्मिक क्षेत्रको पनि 250-300 वर्षसम्म जहाँसम्म चाहिँ यो गन्याप देवताको मन्दिरको जीर्णोद्धार। जस्तो नि अध्यक्षज्यू, अब भइसकेका त पुरा भएका त भइहाले, नभएका के गर्नुपर्ने छ यहाँहरूले अब चाहिँ? अब नभएको भन्नाले फेरि पछिल्लो समयमा मैले यहाँहरूलाई एउटा समस्या देखाएँ। कोभिड-19ले गर्दाखेरि हामीले चाहेका योजनाहरू पनि पुरा गर्न नसकेर 2 वर्ष 76-77 दुईटा आर्थिक वर्ष हाम्रो त्यसैमा बित्यो। हाम्रा विकास योजनाहरू कटौती गरेर पनि हामीले त्यसमा चाहिँ पब्लिकलाई बचाउने, कोभिडसँग लड्नको लागि हामीले त्यत्रो लगानी गर्नुपर्ने अवस्था आयो। र म अहिलेको ताजा खबर भन्न चाहन्छु, यही असौज 31 देखि कार्तिक 3 गतेसम्म जुन अविरल वर्षा आयो, यो वर्षाको कारणले फेरि हामीले जति पनि पूर्वाधार बनाएका थियौँ, खानेपानी योजनाहरू सबै ध्वस्त भएका छन् अहिलेको बाढीले। र देशैभरि अधिराज्यभरि जुन यो मनसुन आएको थियो त्यो सबभन्दा बढी प्रभाव डडेलधुरामा परेको छ। पछिल्लो समयमा हामीले गृहमन्त्रीज्यूलाई पनि बोलाएर
प्रधानमन्त्रीज्यूसँग अनुरोध गरेर उहाँहरूले भ्रमण गरेर अहिले यो बझाङ र डडेलधुरालाई अति प्रभावित क्षेत्र घोषणा पनि भएको अवस्था छ। खानेपानीका योजनाहरू जम्मै तहस नहस भएका छन्। बाटोघाटो जम्मै अवरुद्ध भएर हामीले अहिलेसम्म खोल्न नसकेको अवस्था छ 2-4वटा बस्तीहरूमा। त्यस्तै गरी सिँचाइका पूर्वाधारहरू एकदमै नष्ट भएका छन्। अनि खेतीयोग्य जमिन जम्मै बाढीले बगाएर चाहिँ त्यो बगर बनाएका छन्। अब त्यो भएर पनि हजुरको हामीले चाहिँ एकातिर करिब आवश्यक पूर्वाधारका कुराहरू सम्पन्न गरिसकेको अवस्था थियो भने पछिल्लो अहिलेको यो बाढीले गर्दाखेरि हामी एकदमै पछाडि परेका छौँ। त्यो भएर जुन हामीले योजनाबद्ध हिसाबले 5 वर्षभित्र काम गरौँला भनेर एउटा लक्ष्य लिएर हिँडेका थियौँ। यो पक्कै पनि दैवी प्रकोपै भनौँ। अब यस्तो किसिमको कोभिडको हजुर हस् त अध्यक्षज्यू, अझै पनि त यहाँहरूसँग समय छ, काम गर्ने समय छ, अझै पनि जति भ्याउनुहुन्छ त्यो पनि गर्नुहोला यहाँहरूको समय मिलाएर। र यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल यहाँहरूलाई पनि हामीले भए गरेका कामको बारेमा केही जानकारीको लागि हामीलाई पनि यसो मौका दिनुभयो। म यो तपाईँको पालिका खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। विवाह पञ्चमी नजिकिए पनि जनकपुर धाम उपमहानगरपालिका क्षेत्रको उठेन फोहोर। बजार क्षेत्र दुर्गन्धित, प्रमुख प्रशासकीय अधिकृत भन्छन् ल्यान्डफिल्ड साइट खोज्दैछौं। आत्मनिर्भर बन्दै नरैनापुर गाउँपालिकाका महिला, पालिकाको सहयोगमा विभिन्न सिपमूलक तालिम लिँदै सिप सिकेर व्यवसाय सञ्चालन गर्ने योजना। बैतडीको पुर्चौडी नगरपालिकाका स्थानीयको दैनिकी फेरियो। सडक सञ्जाल जोडिएसँगै अनेक समस्याको समाधान। महँगी र कष्टकर यात्राको अन्त्य भएसँगै स्थानीय खुसी। र जुम्लामा हुँदैन आँखाका बिरामीको सहज उपचार। जटिल प्रकारको शल्यक्रिया गर्न सहर झर्नुपर्ने बाध्यता। आँखा अस्पताल निर्माण गर्नुपर्नेमा स्थानीयको जोड। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। रूपन्देहीको तिलोत्तमा, देवदह र लुम्बिनी सांस्कृतिक नगरपालिकासँगै ओम सत्या र रोहिणी गाउँपालिकाका 18 वर्षमाथिका नागरिकलाई कोरोना विरुद्धको खोप लगाउन थालियो। 90,000लाई खोप लगाउने लक्ष्य। 34औं विश्व एड्स दिवसको अवसरमा पालिकाद्वारा विभिन्न कार्यक्रम आयोजना। नेपालमा संक्रमण दर 63% घट्यो। तनहुको घिरिङ गाउँपालिका वडा नम्बर 5 स्थित च्याचुल गाउँमा पुग्यो खानेपानी सुविधा। वर्षौंदेखि खोला र कुवाको खानेपानी उपयोग गर्दै आएका स्थानीय दङ्ग। दाङको घोराई उपमहानगरपालिकाद्वारा चालु आर्थिक वर्षको प्रथम चौमासिक सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न। कार्यक्रममा स्थानीयले राखे गुनासा नै गुनासो। मकवानपुरको मकवानपुरगढी गाउँपालिकाद्वारा कृषि विकास कार्यक्रमका लागि कृषि समूह, सहकारी फार्म लगायतलाई प्रस्ताव पठाउन सूचना जारी। 15 पुससम्म प्रस्ताव पठाइसक्नुपर्ने। गोर्खा नगरपालिकाले 50% अनुदानमा कृषि समूह र फार्मलाई मिनी टिलर वितरण गर्ने। इच्छुकले 18 मङ्सिरभित्र कृषि शाखामा निवेदन दिनुपर्ने। सरकारले वृद्धि गरेको तलब माग गर्दै कञ्चनपुरको भीमदत्त नगरपालिकामा कार्यरत बाल विकास शिक्षक र कर्मचारी आन्दोलित। शिक्षा शाखामा तालाबन्दी, कामकाज ठप्प। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन निकै संक्रामक रहेकोले सुरक्षित रहन विराटनगर महानगरपालिकाद्वारा सूचना जारी। विद्यालयमा विद्यार्थीको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी गर्न आग्रह। सर्लाहीको पर्सा गाउँपालिकामा 16 वर्षीय किशोरी अञ्जली कुमारी शाह बनिन् 1 दिने गाउँपालिका अध्यक्ष। शिक्षा क्षेत्रमा भएको समस्याको निराकरण गर्न दिइन् आदेश। म्याग्दीको रघुगङ्गा गाउँपालिकाको बेगमा भएको बोलेरो जीप दुर्घटनामा ज्यान गुमाएका र घाइते भएकाका परिवारलाई पालिकाले आर्थिक सहयोग गर्ने। प्रति मृतकलाई 50,000 र घाइतेलाई 1 लाख रुपियाँसम्म सहयोग गर्ने निर्णय।
रोल्पाको त्रिवेणी गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा मार्यो फड्को। सामान्य स्वास्थ्य उपचारका लागि समेत जिल्ला बाहिर जानुपर्ने बाध्यता हट्यो। चिकित्सक सहित उपचार पाउँदा नागरिक दङ्ग। खोटाङको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 6 मङ्गलटारका प्रत्येक टोलमा विद्युतीय कुटानी पिसानी मिल वितरण, स्थानीयलाई सहज। कीर्तिपुर नगरपालिकाद्वारा नगरका युवालाई साङ्गीतिक क्षेत्रमा आकर्षित गर्ने उद्देश्यले कीर्तिपुर सिङ्गिङ आइडल 1142 को आयोजना। प्रथम हुनेले 50,000 रुपैयाँ पाउने। बहुउद्देश्य फलफुल नर्सरी स्थापना गर्ने स्याङ्जाको वालिङ नगरपालिकाको तयारी। 7,50,000 अनुदान रकम उपलब्ध गराइने भन्दै प्रस्ताव आह्वान। र सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल गाउँपालिकाद्वारा सामुदायिक विद्यालय र स्वास्थ्य चौकीमा स्यानिटरी प्याड वितरण। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। विवाह पञ्चमी नजिकिए पनि जनकपुर धाम उपमहानगरपालिका क्षेत्रको उठेन फोहोर। बजार क्षेत्र दुर्गन्धित। प्रमुख प्रशासकीय अधिकृत भन्छन् ल्यान्डफिल्ड साइट खोज्दैछौं। आत्मनिर्भर बन्दै नरैनापुर गाउँपालिकाका महिला। पालिकाको सहयोगमा विभिन्न सिपमूलक तालिम लिँदै सिप सिकेर व्यवसाय सञ्चालन गर्ने योजना। बैतडीको पुर्चौडी नगरपालिकाका स्थानीयको दैनिकी फेरियो। सडक सञ्जाल जोडिएसँगै अनेक समस्याको समाधान। महँगी र कष्टकर यात्राको अन्त्य भएसँगै स्थानीय खुसी। र जुम्लामा हुँदैन आँखाका बिरामीको सहज उपचार। जटिल प्रकारको शल्यक्रिया गर्न सहर झर्नुपर्ने बाध्यता। आँखा अस्पताल निर्माण गर्नुपर्नेमा स्थानीयको जोड। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार विश्वमा 3 करोड 60 लाख मानिस दृष्टिविहीन छन्। 21 करोड 70 लाख मानिस मध्ये 12 करोड 40 लाख मानिसमा दृष्टिदोष तथा 6 करोड 50 लाखमा मोतीबिन्दुको समस्या छ, जसमध्ये 75% समस्याको समाधान गर्न सकिन्छ। 25 करोड 30 लाख मानिस अन्धोपना वा न्यून दृष्टिबाट प्रभावित छन् भने 1 अर्ब मानिस नजिकको दृष्टि क्षमता कमजोर भएका छन्। नेपालमा त अझ यो समस्या बढी छ। सबै ठाउँमा स्वास्थ्य उपचारको सहज पहुँच छैन। जुम्लामा पनि आँखाका बिरामी बढिरहेको भए पनि उपचार सेवा भने अत्यन्तै न्यून छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको रिपोर्ट। पछिल्लो समय देशभर आँखाका बिरामी बढेका छन्। अझ बालबालिकामा अहिले सबैभन्दा धेरै यो समस्या देखिन थालेको छ। प्रविधिको प्रयोग बढेसँगै आँखाको ज्योति गुम्ने क्रम बढेको छ। कोरोना महामारीले अध्ययन समेत मोबाइल, कम्प्युटर, ल्यापटपमा सीमित हुँदा दृष्टि कमजोर हुने गर्दछ। शहरी क्षेत्रमा त आँखामा सानो समस्या आए पनि समाधान गर्न सकिएला। महँगा अस्पताल भए पनि नागरिकले सेवा पाउलान्। तर विकट क्षेत्रमा अझै पनि आँखाका बिरामीको सहज ढङ्गले उपचार हुन सकेको छैन। मोतीबिन्दु, जलबिन्दु जस्ता समस्याको क्षणभरमै उपचार गर्ने गरीको सेवा विस्तार हुन सकेको पाइँदैन। जुम्लाको पातरासी गाउँपालिकामा पनि यही समस्या छ। आँखाका बिरामी धेरै छन् तर उपचार पाएका छैनन्। राज्यले सबै नागरिकलाई सहज ढङ्गले स्वास्थ्यको पहुँच पुर्याउन नसकेको गुनासो नागरिकको छ। आँखा अस्पताल भइदिएको भए त अब राम्रो हुन्थ्यो। त्यही पनि अब किनभने हामी एउटा दुर्गमको बासिन्दा भए हुनाले अलिकति आफै नै सजग गर्नु पर्यो। खानपिनदेखि लिएर सबै सरसफाइ गर्ने कुराहरूमा, होसियारी हुने कुराहरूमा जे होस् हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु। 2047 सालदेखि जुम्लामा आँखाको उपचार हुँदै आएको भए पनि शल्यक्रिया गर्न भने सहर पुग्नुपर्ने बाध्यता छ। स्थानीय उपचार गर्नेको सङ्ख्या पनि बढेको छ। मासिक 6 देखि 700 जनाले उपचार गर्न आउने गरेको आँखा उपचार केन्द्र जुम्लाले जनाएको छ। आँखाको ख्याल नगर्ने हुँदा पनि यसका बिरामी बढ्ने गरेको छ। मोतीबिन्दुको उपचार गर्न भने जुम्लामा क्याम्प नै आयोजना गर्ने गरिएको छ। तर यति हुँदाहुँदै पनि जुम्लामै आँखाको अस्पताल आवश्यक रहेको उपचार केन्द्रमा कार्यरत कर्मचारी बताउँछन्। अब अहिले हाम्रो जुम्लामा चाहिँ अब विगत 47 सालदेखि आँखा उपचार केन्द्र यहाँ स्थापना भएको हो। विगतमा अब 1-2 जना 3 जना बिरामीहरू आउनुहुन्थ्यो भने अहिले चाहिँ बिरामीहरू जो मन्थली अब तपाईँको 600-700 जना
को हाराहारीमा आउनुहुन्छ र यस्तै गरी एउटा आँखा उपचार केन्द्र हाम्रो अहिले सिंजामा पनि खोलेका छौँ। त्यहाँ पनि उपचार भइरहेको छ। यता कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा आँखा उपचार सम्बन्धी अहिले सामान्य उपचार मात्रै हुने गरेको छ। प्रतिष्ठानले आँखा उपचारको लागि विशेषज्ञ चिकित्सकको व्यवस्था गरे पनि आवश्यक सामग्रीको व्यवस्थापनपछि मात्रै आँखाको शल्यक्रिया सहितको उपचार सेवा प्रदान गर्ने तयारी गरेको छ। यिनै आँखा उपचार केन्द्रमा दैनिक 25 देखि 30 जना सेवाग्राही आउने गरेका छन्। आँखाका सामान्य उपचार मात्रै जिल्लामा हुने र शल्यक्रिया गर्नु परेमा जिल्ला बाहिर पठाउने गरिएको चिकित्सकहरू बताउँछन्। अपरेसनको अहिले छैन। अहिले चाहिँ हामीले माइनरहरू गर्छौँ, मेजर अपरेसनहरू हुँदैन, क्याट्रेक्टहरू हुँदैन, त्यसको लागि तल पठाउने गरेका छौँ। अरू ओपिडी बेसिसको सबै माइनरहरू हुन्छ। अब त्यसको लागि हामी प्रोसिडियरमा छौँ, सामानहरू प्रक्रियामा छ है। त्यो आएपछि हामीले अब यहाँ सेटअपहरू गरेर ओटीको सेटअपहरू गरेर अनि बल्ल सुरु गर्ने प्लानमा छौँ। अहिले चाहिँ ओपिडी बेसिसको सर्भिस र माइनर शल्यक्रियाहरू सबै हुन्छ। सरकारले आफ्नो नीति तथा कार्यक्रममा आँखा स्वास्थ्य तथा जाँच कार्यक्रमलाई प्राथमिकता दिएको पाइँदैन। स्कुल जाने सबै बालबालिकाको आँखा जाँच गराउने योजना बनाए पनि लागू भएको छैन, जसले गर्दा आँखाका बिरामी बढिरहेका छन्। सहज उपचार नपाउँदा भने नागरिकले समस्या भोग्नु परिरहेकोले राज्यले यसतर्फ पनि ध्यान दिन आवश्यक छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। विवाह पञ्चमी नजिकिए पनि जनकपुर धाम उपमहानगरपालिका क्षेत्रको उठेन फोहोर। बजार क्षेत्र दुर्गन्धित। प्रमुख प्रशासकीय अधिकृत भन्छन् ल्यान्डफिल्ड साइट खोज्दैछौं। आत्मनिर्भर बन्दै नरैनापुर गाउँपालिकाका महिला। पालिकाको सहयोगमा विभिन्न सिपमूलक तालिम लिँदै सिप सिकेर व्यवसाय सञ्चालन गर्ने योजना। बैतडीको पुर्चौडी नगरपालिकाका स्थानीयको दैनिकी फेरियो। सडक सञ्जाल जोडिएसँगै अनेक समस्याको समाधान। महँगी र कष्टकर यात्राको अन्त्य भएसँगै स्थानीय खुसी। र जुम्लामा हुँदैन आँखाका बिरामीको सहज उपचार। जटिल प्रकारको शल्यक्रिया गर्न सहर झर्नुपर्ने बाध्यता। आँखा अस्पताल निर्माण गर्नुपर्नेमा स्थानीयको जोड। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।